नमस्कार यस खानेपानी आयोजनाको अध्यक्ष म दादाराम आचार्य हामीसँग क्लस्टर नम्बर 3 को अध्यक्ष हुनुहुन्छ कार्यसमितिको सदस्य हुनुहुन्छ बमपुन सर समितिको सचिव नानबहादुर केसी सहसचिव महेश्वर भण्डारी र हाम्रो उपभोक्ता दिवेश तिमिल्सेना यो आयोजनाको बारेमा भन्नुपर्दा दुईवटा कलेक्टर वेलबाट हामीले पानी कलेक्सन गरेर यो सब वेलमा लिएर आउँछौँ र यसलाई हामीले नेपाली भाषामा भन्दा इनार भनिन्छ माथिको स्रोतको इनारमा छ छवटा रेडिएटर पाइप 12 रेडिएटर पाइप राखिएको हुन्छ एउटा माथिल्लो लेयरबाट र अर्को चाहिँ तल्लो लेयरबाट ती दुईवटा कलेक्टर वेलबाट दुईवटा पाइप चाहिँ छुट्टा छुट्टै लिएर आएर यो सब वेलमा हामीले चारवटा पाइप चाहिँ जोडेका हुन्छौँ र हामीलाई चाहिएको डिस्चार्ज 24 लिटर प्रति सेकेन्ड को दरले चाहिँ यहाँ पानी झर्नुपर्छ र यही पानीलाई हामीले पम्प गरेर माथि पठाउँछौँ र यो हाम्रो फर्स्ट पम्प हुन्छ यहाँबाट भने पाइप लेयिङ हाम्रो अहिले जुन पोलिङ गरेको छ यसको पोलिङ माथिबाट पाइपहरू हाम्रो चाहिँ माथि जान्छ र यो सबैलाई प्रोटेक्सन गर्न यो खोलाको किनार भएकोले हामीले यसरी चाहिँ प्रोटेक्सन वालहरू चाहिँ दिएका छौँ यसलाई सुरक्षित गरेका छौँ न त क्यामेरालाई यतापट्टि गर्दा यो जुन हाम्रो यो खाल्टाहरू छन् यसलाई अहिले अझ हामीले पूर्ण बाँकी छ र यसको फिनिसिङ गर्न अझै बाँकी छ प्रोजेक्टको यहाँको कन्डिसन यो अवस्थामा रहेको छ भने यो प्रोजेक्ट नेपाल सरकारको 70% उपभोक्ताको 10% र 20% जनसहभागिताको महानगरले कन्ट्रिब्युट गरेको छ र हामीले चाहिँ प्रोजेक्टलाई अगाडि बढाएका छौँ नमस्कार म यस भरतपोखरी कृष्ति निर्मलपोखरी सहर अनि खानेपानीको सचिव नारायण केसी बोल्दैछु यो फर्स्ट इन्टेक हो र सेकेन्ड लिफ्टिङ हो यसले यो अम्बोट भन्ने ठाउँको ठाउँमा अवस्थित छ र यसको क्षमता भनेको 1 लाख र यहाँबाट हामी अर्को ट्याङ्कीमा लिफ्टिङ गर्छौँ नमस्कार म पुष्पराज आचार्य यस भरतपोखरी कृष्ति निर्मलपोखरी सहलगानी खानेपानी आयोजनाको 5 क्षेत्रगत उपसमिति रहेका छन् म 3 क्षेत्रको अध्यक्ष अहिले हामी अम्बोरदेखि माथि वनको बिचको ट्याङ्कीमा अवस्थित छौँ यो तेस्रो लिफ्टिङ र दोस्रो ट्याङ्की हो 150 mmको 6 इन्चको पाइपबाट हामीले तलबाट पानी यहाँ लिफ्टिङ गर्छौँ अब योभन्दा माथि अर्को एउटा ट्याङ्की रहेको छ र हामी मूल ट्याङ्कीमा जाँदैछौँ यो हामीले चाहिँ लिफ्टिङ गर्दै आउँदा फुर्से खोलाको मुहानबाट 150 mmको 6 इन्चको पाइपबाट हामी दुईवटा पाइपबाट प्यारलले चाहिँ यसलाई लिफ्टिङ गर्छौँ र त्यो पानी आएर यो केमिकल फिल्टर छ हाम्रो यो केमिकल फिल्टरबाट फिल्टर हुन्छ र यो 100 घनमिटरको 1 लाख लिटरको ट्याङ्कीमा त्यो पानी झरिसकेपछि यो पानी चाहिँ शुद्ध हुन्छ यहाँ सम्पूर्ण चाहिँ केमिकल मिक्सिङदेखि लिएर सबै काम चाहिँ यहाँनिर हुन्छ र अब यो शुद्ध पानी भनेको धारामा हामीले सिधै लगेर ग्लासमा राखेर खान सक्ने अवस्थाको पानी यहाँबाट हामी लिफ्ट गर्छौँ र हामीले माथि 5 लाख लिटरको ट्याङ्कीमा पुर्याएपछि त्यसलाई ग्राभिटी फ्लोबाट अथवा जमिनको सतहबाटै प्रत्येक अन्यत अरू ट्याङ्कीहरूमा पुग्ने गरेर यो आयोजनाको डिजाइन गरिएको छ र बाँकी रहेको यो जग्गालाई भोलि हामी फिजिकल फिल्टर भन्छ त्यसलाई गरा गरा बनाएर पानीलाई झारेर फिल्टर गर्छौँ र यो फेरि पुनः अर्को गुणस्तरबाट शुद्धिकरण गरेर यो आयोजनलाई चाहिँ हामीले अगाडि बनाउने योजना बनाएका छौँ र यो ठाउँ अति रमणीय हेर्दाखेरि यहाँ पनि यस्तो राम्रो भ्यू छ यसलाई हामीले यो बाटोलाई खानेपानी टङ्कीको पहुँच मार्ग तथा पर्यटन मार्गको रूपमा यसलाई विकास र विस्तार गर्न सम्बन्धित निकायमा हामीले चाहिँ डिजाइनसहित माग पनि गरेका छौँ आशा छ त्यो कार्यक्रम चाहिँ सफल हुनेछ माग चाहिँ पुरा हुनेछ भन्ने हामीले चाहिँ आशा लिएका छौँ किन भन्दा यो आयोजनाको दीर्घकालीन संरक्षणको निम्ति
यसलाई बेला बेलामा मर्मत समारोहहरू गर्नुपर्ने आदि कारणले गर्दाखेरिमा यो बाटो हामीलाई अत्यावश्यक छ र हामीले सम्बन्धित पक्षलाई चाहिँ यता बजेट एलोकेट गर्नलाई अनुरोध पनि समितिको तर्फबाट गरेका छौँ। धन्यवाद। नमस्ते, मेरो नाम देवी अधिकारी, भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानी आयोजना उपभोक्ता संस्थाको म को सदस्य। यसमा चाहिँ अहिले हामी चाहिँ यो मेन ठुलो वितरक टङ्कीमा छौँ। यसमा चाहिँ एउटा चाहिँ वास आउट राखिएको छ भने एकतर्फ भरत पोखरीको लाइन छ भने एउटा साबिक निर्मल पोखरीको लाइन छ र यतापट्टि एउटा साबिक कृष्तिको छ भने एउटा जगडा चाहिँ राखिएको छ। यसको क्षमता चाहिँ 5 लाख लिटर र 500 घनमिटरको यसको चाहिँ क्षमता छ। नमस्कार, मेरो नाम विनिमाधव भण्डारी, भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपारीको म कर्मचारी। पाइप विस्तार हुँदैछ, निकट भविष्यमा यो काम सम्पन्न हुँदैछ। नमस्ते, म खेमराज भण्डारी, भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानी आयोजना अन्तर्गत कार्यालय व्यवस्थापकको रूपमा कार्यरत छु। यो भवन पोखरा महानगरपालिकाको जनसहभागिता अन्तर्गतको 20% अन्तर्गत बनिरहेको छ। नमस्ते, म प्रेमबहादुर थापा, म भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानी आयोजनाको कार्यालय सहव्यवस्थापक। नमस्कार, मेरो नाम दुर्गादत्त गौतम, भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानी आयोजनाको चाहिँ प्राविधिक सुपरभाइजर। नमस्कार, मेरो नाम गोकुल गिरी, भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी क्लस्टर नम्बर 2 को म संयोजक। नमस्कार, मेरो नाम ढाकाराम शर्मा बस्तकोटी, भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी आयोजना क्षेत्र नम्बर 4 को संयोजक। नमस्ते, म सूर्य गुरुङ, मेरो ठेगाना चाहिँ साबिक भरत पोखरी 8 जिब्रोढुङ्गा, हाल पोखरा महानगरपालिका वार्ड नम्बर 33, र म भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानीको चाहिँ योजनाको चाहिँ सदस्य। नमस्ते, म गोकुल मल्ल, बसाई पोखरा महानगरपालिका वार्ड नम्बर 33 भोटे पोखरी, र म यस भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानी समितिको सदस्य। नमस्कार, मेरो नाम दामोदर पौडेल, म यस भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानीको मूल समितिको सदस्य। नमस्ते, मेरो नाम खड्गबहादुर भुजेल, भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानी आयोजनाको कर्मचारी। नमस्कार, म बम बहादुरपुर सहलगानी खानेपानी आयोजना मूल समितिको सदस्य। म यस भरत पोखरी कृष्ति निर्मल पोखरी खानेपानी आयोजना अन्तर्गत क्लस्टर 5 को संयोजक प्रेम कुमार पुल। यस भरत पोखरी कृष्ति निर्मल पोखरी सहलगानी खानेपानी आयोजनाको सेवा क्षेत्रलाई 5 वटा क्षेत्रीय उपसमितिमा विभाजन गरिएको छ। साबिक कृष्ति क्षेत्र नम्बर 1, निर्मलक पोखरीको केही भाग, साबिक निर्मल पोखरी क्षेत्र नम्बर 2, साबिक निर्मल पोखरी भरत पोखरीको गैरे गाउँ समेत गरेर क्षेत्र नम्बर 3,
साबिक भरतपोखरी क्षेत्र नम्बर 4। साबिक भरतपोखरी पुरानो भोटे पोखरी क्षेत्र नम्बर 5। कुल उपभोक्ता संख्या 2092 सहलगानीमा सदस्य भइसकेका छन् भने अन्य थपिने क्रम चाहिँ जारी रहेको छ।